नमस्कार, यो हो टेलिभिजनको प्रस्तुति कार्यक्रम यो हो हेल्थमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता सचिता बुढाथोकी। आज हामी यो हो हेल्थमा बीएनबी हस्पिटलको बारेमा चर्चा गर्नेछौँ। यो हस्पिटलको सुरुवात कसरी भयो, यो हस्पिटलको विशेषता र सेवा सुविधाको बारेमा कुराकानी गर्नेछौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ बीएनबी हस्पिटलका प्रशासक प्रमुख हुनुहुन्छ प्रकाश कुमार भट्टराई सर। उहाँसँग कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक। अब यो सुरुवाती कुरा गरौँ न, यो बीएनबी हस्पिटलको सुरुवात कसरी भयो? अब खास गरेर बीएनबी अस्पतालको यात्रा लगभग 35-37 वर्ष अगाडिदेखिको छ र यो बीएनबी अस्पताल बन्नुभन्दा अगाडि अब यसका संस्थापक सदस्यहरू हाम्रो विशेषज्ञ प्राध्यापक डाक्टर जगदीश लाल वैद्यज्यू र प्राध्यापक डाक्टर अशोक कुमार बाँसकोटाज्यू दुईजनाको सहकार्यबाट यस अस्पतालको प्रारम्भिक अवस्थामा काठमाडौँ नर्सिङ होमको हिसाबले त्रिपुरेश्वरमा चाहिँ यसको थालनी भएको थियो करिबन हजुरको 1984 तिर र 8 बेडको हस्पिटलबाट उहाँहरूले चाहिँ पहिलोचोटि नेपालमा निजी अस्पतालको रूपबाट उहाँहरूले अस्पतालको सुरुवात गर्नुभयो। यस हिसाबले हेर्ने हो भनेदेखि उहाँ दुईजना विशेषज्ञ चिकित्सकहरूलाई आजको सम्पूर्ण सबैले उहाँको योगदानलाई पूर्ण रूपबाट चाहिँ हामीले मान्यता गिन्नुपर्छ। किनभने निजी अस्पतालमा त्यति बेला कुनै पनि अस्पतालहरू थिएनन्, जसले गर्दाखेरि पहिलोचोटि उहाँले सानो अस्पतालबाट सुरुवात गर्ने बित्तिकै तत्कालीन अवस्थाको स्वास्थ्य अवस्था सबै ठाउँमा सहज रूपबाट प्राप्त हुने पनि थिएन। त्यो अवस्थामा प्राइभेट तौरमा काठमाडौँ नर्सिङ होमबाट स्टार्ट गरिएको सानो धेरै थोरै बेडबाट चाहिँ शैय्याबाट सुरु गरेको अस्पतालमा बिरामीहरूको घुइँचो लाग्न थाले। त्यसले गर्दाखेरि उहाँहरू पनि पहिला यो चल्छ कि चल्दैन, प्राइभेट तौरमा यस्ता अस्पतालहरू खोलिएका थिएनन्। सरकारी अस्पतालमा पनि पूर्ण रूपबाट स्वास्थ्य सेवा लिने सम्पूर्ण अवस्था पनि त्यति राम्रो थिएन। त्यस अवस्थामा उहाँहरूले एउटा निजी स्तरमा उहाँहरूको दुईटैको पहलबाट चाहिँ काठमाडौँ नर्सिङ होमकै प्रारम्भिक अवस्थाबाट यो बीएनबीको जन्म भएको छ र चर्चित हस्पिटल रूपमा पनि हामी लिन सक्छौँ। र यसको सुरुवात उहाँले गर्नुभन्दा अगाडि उहाँ दुईटै विशेषज्ञ डाक्टर साहबहरूको बारेमा अलिकति केही बताउनु उपयुक्त हुन्छ होला। दुईटैको एउटा संयोग भनौँ, अब नेपालीहरूलाई एउटा राम्रो अस्पताल सिर्जना हुने एउटा माध्यम बनेको भनौँ। दुईटैको एउटा देशप्रेमप्रति अत्यन्तै आफ्नो माटोप्रतिको सद्भाव उहाँहरूको दुईटैको, एउटा बेलायतमा एकजना अमेरिकामा, दुईटैको मनमा के भाव उठिथ्यो भने आफ्नै स्वदेश फर्क्यौँ, आफ्नै देशमा केही गरौँ, आफ्नो विशेषज्ञतालाई केही न केही गरौँ भन्ने दुईटैको चाहिँ सोच अलग अलग ठाउँमा भए पनि बन्दियो। त्यो संयोगले बनेको मान्नुपर्छ, जसका कारणले गर्दाखेरि उहाँ डाक्टर वैद्यले गोराहरूको बिचमा करिबन 5 वर्ष काम गर्नुभयो। थुप्रै पैसा कमाउने अवसरहरूलाई उहाँले चाहिँ समर्पणका साथ त्यसलाई त्यागेर उहाँ चाहिँ नेपालकै लागि केही गरौँ भनेर उहाँ नेपाल फर्किनुभयो। त्यस्तै डाक्टर बाँसकोटाको पनि आफ्नो विद्यामा उच्च शिक्षा जो हासिल गरेर उहाँले जुन विशेषज्ञता हासिल गर्नुभयो, उहाँले पनि थुप्रै धन कमाउने अवसरहरू प्राप्त गर्नुभएको थियो अमेरिकामा। तर कुरा छाडेर नेपाल आउने नेपालप्रतिको उहाँहरूको चाहिँ नै त्यस बेलामा विशेषज्ञ चिकित्सकहरूको धेरै कमी थियो। नेपालमै केही गरौँ, जे जसो भए पनि आफ्नो परिवार छ, आफ्नो माटो छ, आफ्नो देश छ भनेर उहाँहरू दुईजना फर्किनु। तर थुप्रै डाक्टर बन्नको लागि विदेश जाने गरेको हामीले देखेका छौँ। तर हाम्रा जुन डाक्टर बाँसकोटा लगायत वैद्यको कुरा हामी गरिरहेका छौँ, उहाँहरू विदेशमा पढेर त्यहाँ सिकेका ज्ञान सिपलाई नेपालमा सदुपयोग गर्नुभएको छ, समर्पित हुनुभएको छ। तर अन्य त यहाँ पढ्नको लागि पनि पढेर उतै पनि बस्नुहुन्छ नि। अब धेरैजनाको त्यो देखिन्छ, किनभने अब अहिलेको समयमा आएर त अब बाहिर विदेश पढ्न जानेहरूको धेरैको उत्सुकता बढ्दै गएको पनि छ। तर उहाँहरूको समयको बेलामा चाहिँ धेरै त्यस्तो चिकित्सकहरू त्यो विशेषज्ञता हासिल गर्ने अवसर सबैले पाएका पनि थिएनन्। तर उहाँहरूले जुन जसरी एउटा नेपालमा केही गरौँ भनेर आउनुभयो, सुरुवातको अवस्थामा उहाँहरूको पनि बडा एउटा सबै खालको चाहिँ एउटा परिवेशबाट उहाँहरू गुज्रिनु भएको हो। यो बीएनबी अस्पताल बन्नुको मैले ब्याकग्राउन्डलाई अलिकति यहाँ प्रकाशित गर्न खोजेँ। अब पाटन हस्पिटलमा डाक्टर वैद्य काम गर्नुभयो,
र पाटन हस्पिटलमै डाक्टर बाँसकोटा पनि काम गर्नुभयो। त्यस पछाडि वीर हस्पिटलमा गएर उहाँले मेडिकल अफिसरको रूपबाट पनि काम गर्नुभयो र प्रारम्भको अवस्थामा थोरै पैसामा परिवार धान्न गाह्रो अवस्थामा अब आफ्नै निजी लगानीबाट अस्पताल सञ्चालन गर्न त्यति सजिलो कुरो पनि थिएन। तर पनि आफूले जे जस्तो छ, डाक्टर वैद्यले आफूले अलिअलि कमाएको पैसाले खरिद गर्नुभएका जे जति उपकरण थिए त्यस जमानामा उहाँ युरोलोजीमा चाहिँ उहाँले चाहिँ विशेषज्ञता हासिल गर्नुभयो। सर्जरीमा जसरी उहाँले विशेषज्ञता हासिल गरिसकेर उहाँ आउनुभयो, पहिलोचोटि नेपालमा प्रोस्टेटको अपरेसन गर्ने, शल्यक्रिया गर्ने, प्रोस्टेट क्यान्सरको शल्यक्रिया गर्ने, मूत्रथैली सम्बन्धीका सम्पूर्ण चाहिँ शल्यक्रियाहरू उहाँले पहिलोचोटि यहाँ चाहिँ गर्नु भएर उहाँ त्यसैबाट पनि ख्याति उहाँले कमाउनु। अब मैले भन्न खोजेको जस्तो कि बीएनबी भनौँ न हस्पिटललाई चाहिँ वास्तवमा अर्थोपेडिक भनिन्छ, के हो खास? अब खासमा चाहिँ अब सरस्वती हामीले पनि अब धेरै समयदेखि चाहिँ बीएनबी भनेर ठक्क बुझाइ गर्दाखेरि चाहिँ अर्थोपेडिक अस्पताल हो भन्ने खालको यस्तो जनमानसमा त्यस्तो बुझाइ भएको देखियो। त खास गरेर यहाँ के छ भने दुईवटा विशेषज्ञ डाक्टरहरूको एउटा आफ्नो विभागलाई स्ट्रेन्थ गरेर लिएर जाने अवस्था थियो। डाक्टर बाँसकोटा आफै विज्ञ भएको नाताले उहाँले आफ्नो निरीक्षणमा निर्देशनमा आफूले दीक्षित गरेर एउटा दरिलो मजबुत नेपालभरिमै सायद यति ठुलो विभाग छैन होला कुनै पनि अस्पतालमा। बीएनबी अस्पतालमा करिब 25 जना जति विज्ञ चिकित्सकहरूको एउटा टोली छ, जो टोली खडा गर्नलाई डाक्टर अशोक कुमार बाँसकोटाको ठुलो देन छ। अब अर्को तर्फबाट झट्ट हेर्दाखेरि चाहिँ अब डाक्टर वैद्य फेरि युरोलोजीमा चाहिँ आफै विशेषज्ञता हासिल गरेको, इन्डो युरोलोजीको उहाँलाई फादर भनेर चिनिन्छ। त्यस जमानामा उहाँले विशेषज्ञता हासिल गरिसकेपछि जेनरल सर्जरीमा र युरोलोजीमा उहाँले काफी धेरै चाहिँ बिरामीहरूको सेवा गरेर उहाँले ख्याति कमाउँदै जानुभयो। र त्यस सँगसँगै बीएनबी अस्पतालले अन्य विभिन्न विभागहरूमा पनि विशेषज्ञ चिकित्सक राखेर सेवा दिँदै आएको छ। हजुर सर, अब यो बीएनबी भनौँ न अस्पतालमा आम बिरामी आउन चाहन्छन्, खास के छ त्यसमा, विशेषता के छ? अब यसमा त खास गरेर के भनेदेखि यसको व्यवस्थापन पक्ष। पहिला त अब सट्ट हेर्दाखेरि अब दुईजना विशेषज्ञ चिकित्सकलाई त्यहाँ स्थानीय तवरमा अथवा चाहिँ त्यहाँ कर्मचारीका बिचमा पनि उहाँलाई नामले भन्दा पनि दुईवटा बाको नामले चिनिन्छ उहाँहरू। उहाँले त्यो आदर बा भनेर जुन आदर पाउनु भएको छ त्यो सायद उहाँहरूकै अनवरत प्रयास र कोसिसको बावजुद र सबैलाई समेट्ने खालको भावनाले नै उहाँहरू सबैको बा हुन पाउनु भएको छ। र त्यहाँ चाहिँ कस्तो छ भनेदेखि सम्पूर्ण विभागहरूमा जति पनि सेवा दिइन्छ त्यो विभागहरूमा राम्रो व्यवस्थापन भएकै कारणले गर्दाखेरि विज्ञ चिकित्सकहरूको टोलीले राम्रो सेवा दिएकै कारणले मान्छेले रुचाउने हो। जहाँ आफूलाई उपचार गर्दाखेरि सहज हुन्छ, सर्वसुलभ हुन्छ, सजिलोसँग आफूलाई निश्चिन्त भएर आफ्नो म निको हुन्छु भन्ने भावना स्वयं जागृत हुन्छ, मान्छे त्यही नै कुद्ने हो। जस्तो कि अब निजी के अरे हस्पिटलहरू चाहिँ अलि महँगो हुन्छन् भन्ने पनि भन्छन्, यसमा चाहिँ के छ? अब समग्र रूपमा यसो हेर्ने हो भनेदेखि अब सरकारी तवरबाट खोलिएको जति पनि अस्पतालहरू छन् त्यो अस्पतालमा सरकारले ब्याकअप गर्छ अथवा लगानी गर्छ, उपकरणहरू खरिद गर्छ, त्यो अनुसारको व्यवस्थापन हुन्छ। प्राइभेटमा अब सरकारी काहीँ कतैबाट पनि लगानी नभइकन, कुनै दात्री संस्थाहरूबाट पनि लगानी नगरिकन आफूले मेहनत र परिश्रम र आर्जन गरेर बनाएका निजी अस्पतालहरू सम्पूर्ण सबै महँगो छन् त्यो कुरो पनि सत्य होइन, र सबै ठिक छन् त्यो पनि सत्य होइन। केही महँगा पनि होलान् तर केही धेरै राम्रा पनि छन्। त्यो राम्रोमा के परे को परे भन्ने कुरा चाहिँ अब त्यो स्वयं बिरामीको अब चुनावमा भर पर्छ। चुनाव भन्नुको अर्थ चाहिँ अब आफूलाई उपचार गर्नको लागि छनौटमा पहिलो प्राथमिकतामा कुन अस्पताल पर्छ, बीएनबीमा आउनुपर्ने कारण पनि त्यही हो। यहाँ स्तरीय गुणस्तर सेवा हुन्छ, साह्रै महँगो पनि होइन, तर प्राइभेट भएको हुनाले सरकारी जस्तो सस्तो पनि छैन, तर सर्वसुलभ भने मैले अघि नै सबैलाई चाहिँ मिल्ने खालको आफ्नो जीव ज्यानको लागि सबैजनालाई चाहिँ सबभन्दा बढी संवेदनशील हुन्छ मान्छे स्वास्थ्यमै, र जहाँ उपचार गरिन्छ त्यहाँ मलाई सही हुन्छ भन्ने उसले आफ्नो मानसिक अवस्था बनाएरै ऊ त्यो अस्पतालमा पुग्ने हो, र त्यही चिकित्सक खोज्ने हो जोसँग उसलाई भरोसा हुन्छ, र त्यहाँ उपचार गराउने बित्तिकै उसले आफूले ठिक भएको पनि उसले पाउँछ।
अब सर यो कोरोना होस् अन्य कुरामा गर्दाखेरि सञ्चालकहरूले निजी भनौँ अस्पताल सञ्चालकहरूले के भनिरहनु भएको छ भने अब हामी अस्पताल सञ्चालन गर्न सक्दैनौँ भन्ने गुनासोहरू पनि आइरहेका छन्। राज्यले के गर्नु पर्ला, अब के गर्दै राम्रो होला? अब यसमा चाहिँ अब यो कोरोनाको प्रभाव जुन प्रकारले नेपालमा भित्रियो, अब चाइनामा सुरुवात हुने बित्तिकै अब यहाँ त्यति साह्रो हामी कहाँ आउँदैन भन्ने मान्यता सबैको थियो। बिस्तारै बिस्तारै अन्य पश्चिमी देशहरूमा फैलिँदै गयो। त फैलिँदै गएको अवस्थाबाट अहिले आएर भारतमा पनि जुन तरिकाले पहिला सुरुवातमा निकै चाहिँ नियन्त्रणमा रहेको भन्ने भान थियो, त्यो भारतमा फैलिन थालेपछि नेपालमा पनि फाट्टाफुट्ट एकाधजना आउँदाखेरि नेपाल चाहिँ सुरक्षित छ, कोरोनाले हामीलाई त्यत्रो चाहिँ उसमा लपेट्न सक्दैन भन्ने खालको चाहिँ आफ्नो सोच र विचारमा हामीहरू सबैजनाहरूको ध्यान त्यतापट्टि गयो। सरकारले पनि होइन अब त्यो कोरोना चाहिँ आउँदैन, अब चाहिँ हाम्रो चाहिँ अलि सुरक्षित छौँ भन्ने खालको चाहिँ आफ्नो सोचाइ पनि भयो। तर कोरोनाले त कसैलाई आफ्नो र बिरानो भन्दैन, त आफ्नो कमजोरीका कारण हुन्, विभिन्न तरिकाका संयन्त्रहरू अपनाउन नसकेर भएको होस्, ती कुराले गर्दाखेरि नेपालमा कोरोना भित्रियो। कोरोना भित्रिसकेपछि सरकारी तवरबाट सरकारले जुन कोरोनाको उपचारको लागि जस्तो अस्पतालहरूको चाहिँ नामाकरण गरेर प्रकाशित गर्यो, फलानु फलानु हस्पिटलहरूमा चाहिँ कोरोना उपचार हुन्छ भनेर, त निजी अस्पतालले पहिला चाहिँ के पर्खियो भनेदेखि सरकारबाट चाहिँ एकैचोटि सबैलाई समेट्ने हो कि, आवश्यकीय पूर्वाधारहरू दिने हो कि, यसलाई चाहिँ सुरक्षाका एकदम 100% ग्यारेन्टी प्रतिभूत गर्ने गरी चाहिँ त्यस्ता उपकरणहरू, त्यस्ता आवश्यकीय चिजहरू चाहिँ छैन। अब त्यो सबै ठाउँमा बिएनबीमा त हामीले सरकारबाट त्यसरी पाएका त छैनौँ, तर निजी क्षेत्रमै हामीले चाहिँ कहीँ न कहीँ अस्पताल सञ्चालन भएको हिसाबले आफैले जोह गरेको भन्छु मैले नेपालीमा, जोह गरेर चाहिँ हामीले अलिकति स्टक राखेर आफ्ना चिकित्सकलाई, कर्मचारीलाई सुरक्षित राख्न र आएका बिरामीलाई पनि दुत्कारेर पठाउनु हुन्न भन्ने यो हामीहरूको चाहिँ अब मोटो भनौँ। अब अस्पताल खोलिसकेपछि कोरोना लागेर चाहिँ म गर्दिनँ, भर्सक त पहिला सरकारले तोकेकै अस्पतालमा हामीले पनि त्यो परीक्षणबाट पत्ता लाग्यो भने पठाउने हो। तर भोलि बाध्यात्मक परिस्थितिमा हामीले वर्षौँदेखि उपचार गर्दै आएका बिरामीहरू हामी कहाँ आएर अन्यत्र ठाउँ भएन भने हामीले उपचार गर्नै पर्छ। त्यो उपचारको प्रकारका लागि पनि हामी आफ्नो निजी तवरबाट चाहिँ तयारीसम्म छौँ। तर यसमा सरकारले चाहिँ यस्ता अस्पतालहरू जो अलिकति राम्रो सेवा दिनलाई सधैँ अगाडि बढेका अस्पतालहरूको नाम सबै थाहा छ सरकारलाई, सरकारले त्यस्ता अस्पतालहरूलाई बोलाएर यो उपकरण अथवा यो सामग्रीहरू तपाईँलाई उपलब्ध गराउँछौँ, तपाईँले यो तरिकाको व्यवस्था मिलाइदिनु भन्ने भएदेखि अझै हामीलाई सहज हुन्थ्यो। तर पनि अब सरकारले दिएन भनेर सरकारलाई हामीले त्यस प्रकारको लान्छना लाउनु भन्दा पनि हाम्रो अवस्थाबाट हामीले के कति गर्न सक्छौँ, हामीले पहुँच भएछ भने हामीले गर्ने, त्यो अहिले गरिरहेछौँ। अनि यो भनौँ न बिएनबी र अन्य निजी अस्पतालमा फरक चाहिँ के छ? निजी अस्पतालहरूमा चाहिँ अब यहाँ साना अस्पताल जस्तो 10वटा बेड राखेर पनि अस्पतालै खोलिया छन् निजी भनेर, 25वटा बेडबाट पनि खोलिएकै छ, 50वटा बेडको पनि खोलिएको छ। फेरि आजकल त के हो भनेदेखि जति जति नेपालमा अब डक्टरहरूलाई पढाउने जुन मेडिकल कलेजहरू पनि धेरैवटा भए, उत्पादन हुन्छन्, विज्ञ डक्टरहरू उत्पादन भएपछि उनीहरूलाई काम गर्ने थलो त चाहियो। त्यो थलोको हिसाबले पनि यहाँबाट पास गरिसकेर बाहिर निक्लेका नेपालकै उत्पादकहरू जति पनि डाक्टर साहबहरू, चिकित्सकहरू हुनुहुन्छ, उहाँहरूले आफूलाई काहीँ न काहीँ केही न केही गरौँ भन्ने हिसाब किताबले धेरैवटा त्यस्ता निजी अस्पतालहरू खोलिएको छ। त्यो राम्रो पनि हो, त्यो कम्पिटिसनको अवस्था रहनु पनि पर्छ देशमा। र ती निजी अस्पताल र यो निजी अस्पताल भन्दाखेरिको पनि निजी अस्पतालमा पनि क्याटेगोरी छन्। केही अलिकति स्तर माथि आइसकेका अस्पतालहरू छन्, जस्तो अब धेरै आधुनिक उपकरणबाट, धेरै विज्ञ चिकित्सकहरूबाट, अत्याधुनिक चाहिँ औजार र सामग्रीहरूबाट युक्त भएका त्यस्ता अस्पतालहरू, जस्तो अब ग्रान्डे पनि नाम चलेकै अस्पताल हो, मेडिसिटी नाम चलेकै अस्पताल छ, त्यस पछाडि हाम्रो थापाथलीमा भएको अस्पताल त्यो पनि छ, त्यस्तै बयोदा अस्पतालहरू पनि छन् र अरू सामान्य अब बिएनबी अस्पताल पनि त्यसरी नै आइराखेको छ। मेडिकल कलेजहरू पनि सँगसँगै फेरि अगाडि आइ नै राखेका छन्। त यस हिसाबमा के हुन्छ भने सबै निजी अस्पतालहरूको आफ्नो आफ्नो खालको चाहिँ विशेषताहरू छन्। अब बिएनबी चाहिँ कस्तो भयो भनेदेखि एक त अर्थले पनि यसको ख्याति आफ्नै हिसाबमा लिएका छन्। त ट्रमा केस देशमा प्रशस्त बन्छ
दुर्घटनालाई न्यूनीकरण गर्नलाई सरकारले भरमग्दुर प्रयास त गरेको छ, तर त्यो प्रयासका बावजुद पनि दुर्घटना त कहिले पनि नियन्त्रण भएको छैन। त्यसले गर्दा जहाँ पनि दुर्घटना हुन्छ, काठमाडौँमा भएको दुर्घटना पनि पहिलो प्राथमिकता बिएनबी रहन्छ र काठमाडौँ बाहिरका जति जिल्लाहरू छन् ती जिल्लामा दुर्घटना हुने बित्तिकै सबैभन्दा पहिला बिरामीको पहिलो छनौट चाहिँ बिएनबी रहन्छ। किनभने बिएनबी चाहिँ विज्ञ चिकित्सकको ठुलो टोली भएको अर्थोपेडिक अस्पताल भएको हुनाले पहिला हामी त्यहाँ सुरक्षित छौँ भन्ने उनीहरूलाई चाहिँ विश्वास छ। त्यो विश्वास दिलाउन बिएनबी सफल भएको छ। त्यसले गर्दा यसको एउटा आफ्नै विशेषता हो। र अर्कोतिर डाक्टर वैद्यले सर्जरीमा जुन दखलता लिनुभएको छ, जुन ख्याति कमाउनु भएको छ युरोलोजी र सर्जरीमा, र त्यसका बावजुद अरू पनि हाम्रा विभागहरूमा हाम्रो जुन राम्रो खालको एउटा स्तरीय गुणस्तर सेवा दिने भन्ने जुन व्यवस्थापनको सोच छ, त्यो सोच अनुसारको सम्पूर्ण व्यवस्थापन गरेर सुविधायुक्त सेवा प्रदान गरिएका कारणले गर्दाखेरि अन्यले पनि गर्छन्, नगरेका होइनन्। तर सरसर्ती हेर्दा धेरैको बिचमा हामी धेरै बिरामीहरूको छनौटमा प्राथमिकतामा पर्छौँ। अहिले बिएनबीमा कस्ता खालका बिरामी आएका छन् त कोरोना कहरको बेचमा? अहिले कोरोना कहरमा त अब कस्तो छ भनेदेखि पहिला त यसै तर्साइदिहाले कोरोना भनेर, अब रुगा लाग्यो भने पनि कोरोना भयो भने पछि थुरथुर झिझी दुर गर्ने। अब सामान्य ज्वरो आउने त्यो हाम्रो नेपाली सबैलाई रुगा खोकी भनेको सामान्य कुरा हो। रुगा खोकी लाग्ने बित्तिकै मान्छे तर्सिने खालको चाहिँ अवस्था सृजन भयो। तर बिएनबी अस्पताल लगायत अन्य पनि धेरै अस्पतालहरूमा पहिला चाहिँ फिभर क्लिनिक राख्ने, त्यो फिभर क्लिनिकमा चाहिँ उनीहरूको हिस्ट्री लिने र हिस्ट्री लिँदाखेरि चाहिँ उनीहरू चाहिँ अलिकति सङ्क्रमित हुनसक्छ कि भन्ने आशङ्कित भएमा उनीहरूलाई त्यो अनुसारको अलग्गै छुट्टै ट्रिटमेन्टको व्यवस्था गर्ने र परीक्षण बापत उनीहरूमा केही रहेनछ कोरोनाको भनेदेखि नियमित प्रक्रियामा उनलाई अस्पतालले चाहिँ आफ्नो उपचारको प्रक्रियामा लिएर जान्छ। र पहिलो चाहिँ के हुन्छ भने गेटैमा हामीले, किनभने चिकित्सकलाई पनि सुरक्षा दिनुपर्छ, कर्मचारीलाई पनि सुरक्षा दिनुपर्छ, स्वयं जो आउँछन् बिरामी त्यसलाई पनि सुरक्षा दिनुपर्छ। अस्पतालको दायित्व त धेरै ठुलो छ। त्यसले गर्दाखेरि चाहिँ हामीले फिभर क्लिनिक जुन सञ्चालन गरेका छौँ त्यहाँ हाम्रो चिकित्सकहरू बस्नुहुन्छ, त्यहाँ हाम्रो चिकित्सकहरूसँग सहयोगी टोलीहरू बसेका हुन्छन्। उनीहरूको अब सुरक्षाको संसाधन हामीले जो उपलब्ध गराउन सकेका छौँ त्यो गराएछौँ। र पहिला आउने बित्तिकै हिस्ट्री राम्रो छ र अपरेसनै गर्नु पऱ्यो भनेदेखि एउटा सामान्य भोलि गएर त्यस रोगबाट चाहिँ सङ्क्रमित हुने अवस्था नरहोस् भन्नको सुरक्षाका खातिर केही परीक्षण गराएर उनीहरूलाई अपरेसन पनि गरिन्छ। किनभने कतिवटा अपरेसन त इमर्जेन्सी गर्नुपर्छ। एकदमै भरे म परीक्षण आएर 2 दिन पछाडि त्यसको रिपोर्ट आउला, म 2 दिन पछाडि गर्छु भन्दा मान्छे मरेर जाला। यस्ता कैयौँ घटनाहरू चाहिँ हामीले अवस्था हेरेर तत्कालीन अब त्यसलाई परीक्षणको कुन माध्यमबाट जाँदाखेरि हामी सुरक्षित हुन्छौँ, चिकित्सक, अस्पताल, कर्मचारी सम्पूर्ण सबै सुरक्षित हुने गरी त्यो संयन्त्र अपनाएर हामीले त्यो गरेका छौँ। र कसैको हिस्ट्री छैन, कहीँबाट आएको पनि छैन, ज्वरो पनि छैन, रुगा पनि छैन भने सामान्यतः उनीहरूलाई चेक गर्ने, परीक्षण गर्ने एउटा विधि छ। त्यो विधिबाट उनीहरू गुज्रेर आउनुपर्छ। त्यो आइसकेपछि अहिले ओपिडी पनि सञ्चालन भइरहेको छ। अब सर्जरी त भनिहालेँ, कुनै पर्खेर गर्ने खालका सर्जरी 24 घण्टा सेवा सुविधा हामीले अहिले उपलब्ध गरिराखेका छौँ। अनि कतिजना कर्मचारी हुनुहुन्छ अहिले हस्पिटलमा? अहिले हामीहरू लगभग 750 जना लाई रोजगारको अवसर प्रदान गरेको बिएनबी अस्पताल भनेर मैले चिनाउन चाहन्छु। किनभनेदेखि एक प्रकारले यो प्रश्न सोधिदिनु भएकोमा यहाँलाई धन्यवाद पनि छ। किनभने प्राइभेट तौरमा 2 जना बुवाहरू भनेर अहिले मैले पहिचान गराएँ, 2 जना विशेषज्ञ डाक्टरले आफ्नो प्रयास र आफ्नो कमाएको पैसाबाट सुरुवात गरेको यस बिएनबी अस्पताल आज जुन अवस्थामा जहाँ पुगेको छ, आज आफ्नै खालको बिल्डिङ, अहिले नयाँ बिल्डिङ पनि हाम्रो बनिरहेको छ, निर्माणाधीन छ, चाहे त्यो चाँडै नै त्यसको चाहिँ सम्पन्न हुने अवस्थामा रहेको छ। त्यस पछाडि त्यसका अरू विधाहरूमा अझै राम्रोसँग स्तरीय सेवाको एउटा पाटो भिन्दै सुरु हुन्छ होला सायद पछाडि। र अहिले जुन भइरहेको भवनमा चाहिँ हामीले 100 जना बिरामीको शैय्या तयार गरेर सुरुवात गरेको, तर अब कहिलेकाहीँ 100 भन्दा पनि नाग्छ। त्यसले गर्दा अहिले हामी स्तरोन्नतिमा पनि गएका छौँ र सरकारी जो प्रक्रियाहरू छन् स्तरोन्नतिको, त्यो प्रक्रियामा हामी अन्तिम अवस्थामा पुगिया हुनाले चाँडै यो शैय्याको पनि स्तरोन्नति भएर आउने अवस्थामा छ। र लगभग 750 जना प्रत्यक्ष रोजगार अवसर दिने भनेको एक प्रकारले नेपालको लागि ठुलै चिज मान्नुपर्छ। किनभने एउटा अस्पतालले 750 भनेको उनीहरूको 4 जना मात्रै आश्रित छन् भने पनि लगभग 3235 जनाको घर व्यवहार चलाउने काम एउटा बिएनबी अस्पतालको एउटा अस्पतालले त्यो अवसर प्रदान गरेको छ। र त्यो कुरालाई चाहिँ यसको श्रेय हामीले 2 जना हाम्रो विज्ञ जगदीश लाल वैद्य डाक्टर साहब र अशोक कुमार बाँसकोटा डाक्टर साहबलाई दिनुपर्छ। र अहिले
750 जनाको रोजीरोटी दिएर यसले मात्र स्वास्थ्यको क्षेत्रमा टेवा दिएको होइन, यसले रोजगारको अवसर प्रदान गर्ने कुरामा पनि देशलाई एउटा राम्रो टेवा दिएको छ। यो सरकारले पनि यो कुराहरूलाई मनन गरे पनि होला। सरकारबाट त्यस्तो कुनै प्रतिक्रिया पाउनु भएको छ? हेर्ने दृष्टिकोण कस्तो छ? अब अहिलेसम्म त अब कतिपय अवस्थामा सरकारबाट चाहिँ नराम्रो त्यस्तो खालको त काहीँ पनि हामीलाई त्यस्तो प्रतिक्रिया आएका छैनन्। तर कतिवटा कुराहरू अब भनौँ न, नेपालको सन्दर्भमा राम्रो अस्पताल सृजन गरेर सञ्चालन गर्नु अलि निकै चुनौतीपूर्ण कुरा हुन्छ, किन लगानी धेरै लाग्छ, उपकरणहरू महँगा छन्। अत्याधुनिक उपकरण भएन भने स्तरीय सेवा प्राप्त हुँदैन र त्यो सरकारबाट उपलब्ध हामीलाई नभएपछि त निजी क्षेत्रमा उपलब्ध गराउनु पर्यो। अनि यसको कमाइ कति हुन्छ, त्यसको आधारमा कति पैसा त्यसमा इन्जेक्ट गर्ने, कति लगानी गर्ने र अझै स्तरीय बनाउने भन्ने कुरा एउटा चुनौती नै हुन्छ। तर त्यसतर्फ पनि अहिलेको व्यवस्थापन कटिबद्ध भएर लागिया छन्। कहाँबाट हुन्छ, लोन गरेर हुन्छ, कताबाट हुन्छ, अहिलेको आधुनिक उपकरण लिएर भए पनि राम्रो स्तरीय सेवा दिनमा हामी पछि पर्नुहुन्न। किनभने हामी अब एकचोटि यत्रो 35 वर्षको यात्रामा एउटा राम्रो अस्पतालको नाम कमाउन सफल भइसकेका छौँ। त्यसले गर्दा पनि यतापट्टि हामीहरूको चाहिँ ध्यान आकर्षण भइदिरहेको छ। कतिपय अस्पतालहरूमा बिरामीको उपचार गर्ने बहानामा भ्रष्टाचार भनौँ न, बढी रकम असुल्ने गरेको पनि पाइएको छ। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? यसमा लगभग लापरवाही हुन्छ। कस्तो कतिपय अवस्थामा त अब लापरवाही हुँदैन भन्न त मिल्दैन। तर पनि अब मैले जानेको बिएनबी अस्पतालमा अपरेसन हुने जुन ट्रमाका केसहरू छन्, जुन तपाईँको दुर्घटनाका केसहरू छन्, कोही त अब तपाईँको साधारण अपरेसन गरेर हुँदैन, इम्प्लान्टहरू राख्नुपर्ने हुन्छ, धेरै महँगा हुन्छ इम्प्लान्टहरू। कसैको चाहिँ रिडको हड्डी गएको हुन्छ, स्पाइनी चाहिँ भाँचिएका अवस्था हुन्छन्, हातखुट्टाको अब एक ठाउँमा मात्रै धेरै ठाउँमा भाँचिया हुन्छन्, जहाँ चाहिँ सिधा प्लास्टर गरेर या सामान्य गरे अवस्थाबाट चाहिँ उनीहरूलाई चाहिँ उपचार गर्न गाह्रो हुन्छ। त्यहाँ चाहिँ अब प्लेटहरू लाउनु पर्ने, विभिन्न स्क्रुजहरू लाउनु पर्ने, विभिन्न प्रकारका यो अर्थो सम्बन्धीमा चाहिँ तपाईँ इम्प्लान्टहरू धेरैवटा हुन्छन्। त्यो अलिक महँगा त हुन्छन्। त्यो किनेर लाउने कुरामा त अब हामीसँग उत्पादन छैन, त्यो यसै पनि हामीले उपलब्ध गराएर जो पैसा पर्छ लिने नि हो। तर विशेषज्ञ चिकित्सकहरू प्लस अब अस्पतालले अवस्था हेरेर जसले पैसा तिर्न सक्छ, सामान्य त अब धेरै महँगो नभएको कुरालाई पैसा तिरेर खुसी खुसी आफ्नो जीव ज्यान बचाएको छ भनेर धन्यवाद दिँदै जान्छन् पनि। र अर्कोतर्फ हेर्ने हो भनेदेखि चाहिँ कसैलाई धेरै गाह्रो हो, अब चाहिँ सामान्य चाहिँ अवस्थामा ल न चाहिँ एकदम गाह्रो हो भन्दाखेरि त्यस्तोलाई हामीले केही सामान्य आफ्नो दायराभित्र रहेर केही उहाँहरूलाई सुविधा र केही छुटहरू पनि हामीले दिने गरेका पनि छौँ। जस्तो बिएनबी भन्नु अस्पताल जस्तै सफल हुनको लागि अन्य निजी अस्पतालले के सिक्न सक्छन् त? अब यसमा त सबैभन्दा कुरा त सेवाको स्तर नै हो। किनभने कुनै पनि अस्पताल खोल्यो तर त्यहाँ राम्रो भवन पनि भयो, तर विशेषज्ञ चिकित्सकको अभाव भयो। साँच्चै नै त्यो विशेषज्ञताको कुरामा चाहिँ विश्वास हुने आधारहरू चाहिँ सृजन हुनु जरुरी हुन्छ पहिला। अनि एउटा इन्स्टिट्युसनल हिसाब किताबले त्यो डेभलप हुँदै गइसकेपछि पछि गएर चाहिँ एउटा संस्थाको रूपबाट पनि चल्छ। तर अहिले चाहिँ के हुन्छ भने प्रत्येक इन्डिभिजुअलहरू अब पहिलाको जस्तो छैन। उस जमानामा के हुन्थ्यो भने ज्वरो आयो भने मान्छे मर्थ्यो, टाइफाइड लागेको हुन्थ्यो, थाङ्ने ज्वरो आयो भन्थ्यो। एकदमै त्यो जमानाबाट हामी गुज्रेको त हो नि त। त्यो जमानामा वनको लाग्यो भने त वन लाग्यो भने के लाग्यो, केही सिए लाग्यो भन्ने पनि जमाना थियो नि त। तर आज त के छ भनेदेखि प्रत्येक बिरामीहरू आजको अवस्थामा चाहिँ यति अवेरनेस आइसकेको छ कि मेरो बिरामी के भएको, आजकल त मिडिया यति चाहिँ अगाडि छ, इलेक्ट्रोनिक चाहिँ तपाईँको अब त्यो यस्तो अगाडि बढिसकेको छ कि आफ्नो बारेमा, आफ्नो रोगको बारेमा, दिएका औषधिका बारेमा शुद्ध पनि सबै कुरो जानकारी भइसकेको हुन्छ। त्यसले गर्दाखेरि अहिलेको उपचार चाहिँ पहिलाको भन्दा धेरै नै चुनौतीपूर्ण छ। किनभने अब तपाईँले पहिला भनेको कुराहरू मान्नेवाला कोही पनि चाहिँ बिरामीहरू छैनन्। उल्टै प्रश्न गरिदिन्छन् डाक्टरलाई, यो भनेको यस्तो होइन डाक्टर साहब भनेर, अथवा दबाईकै विषयमा प्रश्न गर्न सक्ने भइसक्यो भनेपछि हाम्रो स्तर, जनमानसको सोच र विचारको जसरी विकास भएको छ त्यही अनुसारको हामीले उपकरण, हाम्रो चाहिँ विधाहरूमा पनि त्यसरी नै स्तर उन्नति गर्दै जानुपर्छ। बिरामीको विश्वास कसरी जित्ने? अब बिरामीको विश्वास जित्नको लागि त 3-4टा यसका आधारहरू छन्। खास गरेर एउटा त व्यवस्थापन एउटा सुदृढ हुनुपर्छ, त्यो बिएनबीमा छ। हजुर। र अर्को कुरा चाहिँ विश्वास कमाएका चिकित्सकहरूको एउटा टोलीले उपचार गर्छ भन्दा अर्को त्यो आधार बन्छ। र अर्को कुरा चाहिँ उनीहरूको भित्र म ठिक हुन्छु भन्ने भावनाको सेवा गर्ने एउटा टिम। अहिले बिएनबीमा के छ भनेदेखि नर्सिङ टिम पनि उत्तिकै एकदमै सक्रिय हुनुहुन्छ उहाँहरू। अब अरू जति पनि सपोर्टिङ स्टाफहरू हुन्छन् सबै
ले एउटा बिरामीलाई कसरी चाहिँ राम्रो सेवा दिने है, त्यो हिसाब किताबले उहाँहरू अल्मलिनु नपरोस्, काहीँ पनि मान्छेलाई चाहिँ अलिकति दुःख नहोस् भन्ने हिसाब किताबले बढी से बढी बिरामीप्रति संवेदन भएर चाहिँ एउटा टिमै एउटा लागि हुनाले त्यो कारणले गर्दा पनि सबैको विश्वास जित्न हामी सफल भएको छौँ अहिले। हस्, हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद तपाईँलाई। र अब खास गरेर यो टिभीमा मैले कार्यक्रम प्रस्तुतकर्ता हाम्रो सञ्चित दाजुलाई धन्यवाद मात्रै नदिएर यो टिभी टोटल परिवारलाई म धन्यवाद दिन चाहन्छु। हस्, मैले पनि कार्यक्रम यो हेल्थबाट बिदा लिने बेला भइसकेको छ। यो टेलिभिजन हेर्दै गर्नुहोला।